त्यसमा चाहिँ ताप्कीमा होममेड पिज्जा बनाउन गइरहेको छौँ, जसमा चाहिँ हाम्रो इन्ग्रिडियन्ट छ टमाटर, मसरुम, चिज, कास्ट चिकन, अदुवा कोरेको, खोर्सानी, प्याज। हामीले चाहिँ यो एक साइड पकाएर अर्को साइड फर्काउँदैछौँ। हामीसँग चाहिँ अहिले ओभन नभएको हुनाले तातीमै बनाउँदैछौँ। अब चाहिँ हामी इन्ग्रिडियन्टहरू राख्न गइरहेछौँ, त्यो चाहिँ हामीले चिज राख्छौँ। तात्की जताएँ, यसमा चाहिँ गहुँको आटा मैदाको पिठोको सट्टा चाहिँ गहुँको पिठो बनाएको होममेड। फर्स्ट टाइम ट्राई गर्दैछु तात्कीमा। एकछिन पाक्न दिने, यसलाई एकछिन चाहिँ छोपिदिन्छौँ। गरेको माथिबाट चाहिँ हामी प्याज राख्न गइरहेको छौँ। मसरुम राख्न गइरहेको छ। यसमाथिबाट चाहिँ हामीले क्याप्सिकम राख्यौँ, त्यसमाथिबाट चाहिँ टमाटर राख्दैछौँ।